नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईँहरूको माझमा एउटा सामसुङ मोबाइल राखेको छु। यसको मोडल नम्बर रहेको छ सामसुङ M12 मोबाइल मोडल नम्बरको एउटा मोबाइल लिएर आएको छु। जुन मोबाइल चाहिँ यसको समस्या चाहिँ के छ भने यसमा चाहिँ TVS क्रेडिट सर्भिस लागेको छ। जस्तो देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिनमा चाहिँ देखाइरहेको छ क्लियरली। डियर कस्टमर, your mobile has been blocked due to non-payment of EMI when EMI assigned your loan of C0OR 351 CDO3 00375 यो जुन नम्बर रहेको छ, जुन यो EMI नम्बर लोन ल्याउदाको नम्बर हो। अनि प्लिज पे भनेको चाहिँ यो नम्बर तपाईँले कलिङ गरेर चाहिँ यो नम्बर छ, यसमा चाहिँ तपाईँले कलिङ गरेर चाहिँ यसबाट बाँकी रहेको लोन चाहिँ तपाईँले चुक्ता गर्नुहोला भनेर चाहिँ यसमा भनिएको छ। तपाईँले चाहिँ लोन पेमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। कसरी पेमेन्ट गर्नुहुन्छ यसमा चाहिँ भनेको छ तपाईँको कति रकम बाँकी छ भनेपछि 2519 रुपियाँ 57 पैसा चाहिँ बाँकी रहेछ। इमिडिएटली त्यो अनब्लक यो डिभाइस भएको छ। तपाईँले यो 2519 रुपियाँ चाहिँ तपाईँले पे गर्नुभयो भने टिभीएस सर्भिसले चाहिँ तपाईँले सजिलै यो चाहिँ फोन चाहिँ इमिडिएटली अनब्लक भइहाल्नेछ। तपाईँले केही पनि गर्नुपर्ने छैन भनेर भनेको छ। तपाईँले पिन सेट गर्नुभएको छ, पिन पनि हाल्नु पिन पनि खुल्ने छैन। त्यस पछाडि कल TVS क्रेडिट भनेको छ, हामीले यसलाई पनि सपोर्ट गर्न सकिरहेका छैनौँ र तल सपोर्ट भनेको छ हामी कुनै पनि यो फोनबाट चाहिँ काम गर्न सकिरहेका छैनौँ। यसमा चाहिँ पुरै तरिकाबाट ब्लक भइसकेको छ। TVS सर्भिसले चाहिँ एकदमै पुरै तरिका चाहिँ ब्लक गरिसकेको छ। तपाईँले यसलाई चाहिँ बाइपास गर्ने कुनै पनि तरिका तपाईँलाई सायद एकदमै कमै भेटिनेछ। तपाईँले काहीँ भए पनि नगर्नुहोला। तपाईँ यदि यस्तो गलत काम गर्नुभयो भने चाहिँ तपाईँ यो गरेको त्यसको चाहिँ तपाईँ जेल पनि जान सक्नुहुन्छ। त्यसैले गर्दा यसलाई चाहिँ सकेसम्म लोन चुक्ता गर्ने प्रयासमा जानु होला। तपाईँले लोन पे गर्नलाई चाहिँ तपाईँले आफ्नो प्ले स्टोर अर्को कुनै पनि मोबाइल ल्याउनु होला र आफ्नो प्ले स्टोरमा गएर चाहिँ TVS क्रेडिटको एप चाहिँ तपाईँले डाउनलोड गर्नु होला र त्यहाँबाट तपाईँले माथि जुन नम्बर दिएको छ देख्न सक्नुहुन्छ C0R051 CD00375 भन्ने जुन नम्बर छ साथीहरू, त्यो नम्बरलाई चाहिँ तपाईँले सजिलै त्यस एपमा चाहिँ तपाईँले हालेर चाहिँ तपाईँले सजिलै चाहिँ लोन चाहिँ चुक्ता गर्न सक्नुहुन्छ र तपाईँको मोबाइल चाहिँ अनब्लक भइहाल्छ। त्यसरी नै तपाईँले अनब्लक तपाईँ सजिलै गर्नुहोला। हस् साथीहरू, तपाईँले आजको भिडियो कस्तो लाग्यो, कस्तो लाग्यो त्यसलाई पछि हाम्रो कमेन्ट बक्समा सोध्न भने नबोल्नु साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन होला ताकि नयाँ आउने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। धन्यवाद।